ल क्लासलाई हामी कन्टिन्यू गर्ने क्रममा छौं। क्वेशन नंबर सी को सल्युसन गर्ने क्रममा छौं। सी ले भन्छ सपोज दैट इनकम अराइजेस फ्रम according to the question ले भने अनुसार के भन्दैछ इनकम राइजेस फ्रम द न्यू लेभल अफ मनी इनकम अथवा मनी इनकम लाई के भन्नुस् बजेट। According to the question, the new level of money income of consumer is question पढ्नुस्। यसले भन्दैछ कि सपोज दैट इनकम राइजेस फ्रम 2000 to 4000 भनेको 2000 रुपैयाँबाट 4000 रुपैयाँ भनेपछि 2000 पहिला इन्कम थियो, यो 2000 बाट कति भएछ 4000 भएछ भनेपछि न्यू इन्कम उसको के हो 2000 या 4000? सर न्यू इन्कम त 4000 हो। एक्ज्याक्टली यहाँ त्यही कुरा लेख्नुस्। द न्यू लेभल अफ मनी इन्कम यानी बजेट अफ कन्ज्युमर इज कति त ₹4000। यहाँसम्म क्लियर छ? हामीले त्यही क्वेशनबाट हामीले टिपेका छौं। यहाँ भन्दैछ स्केच द न्यू बजेट कन्स्ट्रेन्ट। उसले भन्दैछ नयाँ बजेट कन्स्ट्रेन्ट निकालेर देखाउ रे। ठीक छ, हामी देखाउँछौं। न्यू बजेट कन्स्ट्रेन्ट वी नो तपाईलाई के थाहा छ b = px * x के भन्छ यार b = px * x plus py * y यही हो। अब उसँग बजेट कति छ त? उसँग बजेट 4000 छ। क्वेशन एकपटक फेरि हेर्नुस् के त्यहाँ इक्वली उले प्रोपोर्शनेट गर्न भनिरहेछ या भनिरहेछ हैन? उले भन्दैछ सपोज दैट इनकम राइजेस फ्रम 2000 to 4000 स्केच द न्यू बजेट कन्स्ट्रेन्ट। केही भन्दैन, यानी हाम्रो ए नम्बरको रिक्वायरमेन्ट जस्तै सेम टु सेम यो पनि हुनेछ। त्यसो भए अब हामीले के गर्नु पर्यो भने हामीले कोअर्डिनेट्स पत्ता लगाउनु पर्यो ताकि हामी बजेट कन्स्ट्रेन्टलाई अगाडि बढाउन सकौं है। और यहाँनिर बजेट कति छ 4000 इक्वल्स प्राइस अफ एक्स मलाई थाहा छ 100 रुपीस इन्टु एक्स मलाई थाहा छैन प्लस प्राइस अफ y मलाई थाहा छ प्राइस अफ y 50 रुपीस y थाहा छैन। त्यसो भए तपाईको बजेट लाइन चाहिँ के भयो 100 * x gives you 100x plus 50 * y gives you 50y is equal to कति त 4000। अब हाम्रो प्रयास के रहनेछ? हाम्रो प्रयास रहनेछ कोअर्डिनेट्स पत्ता लगाउने। यो त हामीले इक्वेसन पत्ता लगायौं। लेखौं in order to find out the coordinates
we first assume that पहिलो पटक हामी के एज्युम गरौँ भने उले आफ्नो सम्पूर्ण पैसा कहाँ खर्च गर्यो गुड्स एक्स कन्जम्पसनमा we assume that consumer had spent all of his money income on consuming के कन्ज्युम गर्न एक पटक राखो गुड्स एक्स मा सम्पूर्ण पैसा उले खर्च गर्यो कन्ज्युमिङ गुड्स एक्स रे ठीक छ सो प्राइस लाइन under price line B is equal to के हुन्छ px into x plus py into y त्यसो भए उसँग बजेट कति थियो 2000 कि 4000 सर 2000 त पहिला थियो अब उसको 2000 बाट 4000 भएछ यानी टोटल बजेट उसँग कति छ सर 4000 इज इक्वल टु px अब हेर्नुस् सम्पूर्ण पैसा कहाँ खर्च गर्यो सर गुड्स एक्स मा त्यसो भए y मा के खर्च गर्यो सर केही पनि गरेको छैन किन सबै पैसा x खरिद गर्नमा लगायो त्यसो भए y खरिद गर्न y चाहिँ खरिदै गरेन त्यसो भए y खरिद्न केही पनि पैसा लगाएको छैन अब px भनेको हामीलाई थाहा छ 100x प्लस 100 into x भनौं न पहिला चाहिँ त्यसपछि py कति छ 50 into 0 this gives you 100x is equal to 4000 त्यसो भए x is equal to कति हुन्छ सर 4000 बटे 100 मलाई थाहा छ यो 00 म काट्छु is equal to 40 तर x के हो कमोडिटी इन युनिट्स त्यसैले यसलाई हामी के लेख्न मिल्छ युनिट्स ठीक सर त्यसो भए एउटा हामी यहाँनिर टेबल बनाऊ यहाँ राखौं x यहाँ राखौं y यहाँ राखौं x, y सर यो के हो कोअर्डिनेट्स हो अब y को भ्यालु 0 हुँदा यानी y मा पैसा नलगाउँदा x कति युनिट कन्ज्युम गर्न मिल्छ 40 युनिट त्यसो भए x कति छ 40 y को ठाउँमा कमा 0 यो एउटा कोअर्डिनेट हामीले पत्ता लगायौं सर एउटा कोअर्डिनेट त लगायौं त्यसो भए के हामीलाई अर्को कोअर्डिनेट नै पत्ता लगाउनु पर्छ obviously अर्को कोअर्डिनेट पत्ता नलागे त तपाई स्ट्रेट लाइन यानी प्राइस लाइन ड्रा नै गर्न सक्नुहुन्न त्यसो भए अब हामी लागौं यही कुरा लेखौं कन्ज्युमर ह्याड we again assume that consumer had spent all of his money income on consuming अब के भनौं गुड्स y एक पटक गुड्स x मा सबै पैसा हाल्दियौं अनि कोअर्डिनेट पत्ता लगाउँ अर्को पटक y मा सबै पैसा हाल्दियौं अनि कोअर्डिनेट पत्ता लगाउँ ठीक छ सर त्यसो भए अंडर प्राइस लाइन यो कुरा हामीलाई थाहा छ और b भनेको कति हो यो पनि थाहा छ सर कति 4000 सर कसरी थाहा पाउनु भयो किनकि टोटल बजेट हामीसँग 2000 बाट 4000 भएको छ मनी इन्कम हाम्रो अब 4000 हो अब यहाँ हेर्नुस् सबै पैसा उले गुड्स y मा लगायो यसको मतलब x मा कति लगाएको छ सर सबै पैसा y मा लगाउँदा त x मा 0 लगाएको होला पक्कै पनि हजुर त्यसो भए
यहाँनिर अलि ब्याकग्राउन्ड नोइज चाहिँ अलि कन्सिडर गरिदिनु होला। हामीसँग त्यस्तो प्रोफेसनल सेटअप चाहिँ छैन, तैपनि हामी प्रयास गर्दैछौँ तपाईको एजुकेसनल लसलाई कसरी हामी मिनिमाइज गर्न सकौं यो कोभिड पिरियडमा। ल अगाडि बढौँ हामी। px यहाँनिर छ 100 इन्टु 0 प्लस py यहाँनिर छ 50। त्यसो भए और 50y is equal to 4000, 100 into 0 gives you 0, or y is equal to 4000 divided by कति 50। यो 0 0 काट्नु 5 48 8 5 40 80 80, तर के युनिटमा। ठीक छ 80 युनिट। अब यसलाई यसमा कसरी रिप्रेजेन्ट गर्नुहुन्छ? यसरी गर्नुस्। सबै पैसा कहाँ हाल्यो? गुड्स y मा। यसको मतलब गुड्स x मा कति पैसा हाल्यो? 0। y x मा 0 हाल्दा y को भ्यालु कति निस्क्यो सर? 80 निस्क्यो। त्यसो भए कोअर्डिनेट्स के भयो? 0,80। यहाँसम्म ठीक छ? ठीक छ सर। बस क्वेशन त अब लगभग सकिसक्यो। अब हामी यसलाई के गर्छौं? प्लट गर्दिन्छौं, ग्राफिकली प्लट गर्दिन्छौं। अगाडि गर्नु भयो जस्तै गर्नुस्। स्ट्रेट लाइन तान्नुस्, x एक्सिस र y एक्सिस मैले ताने। यसलाई o भन्नुस्, यसलाई x भन्नुस्, यसलाई y एक्सिस भन्नुस्। अनि यहाँ म 40 हेर्दै छु, 80 हेर्दै छु। त्यसो भए यहाँनिर म 40 बनाउँछु, यहाँनिर 80 बनाउँछु, यहाँनिर 40 बनाउँछु, यहाँ 80 बनाउँछु। फर्स्टमा छ 40 को 0। यहाँनिर म y एक्सिसमा लेख्छु गुड्स y, यता रिप्रेजेन्ट गर्छु गुड्स x। फर्स्टमा छ कोअर्डिनेट्स 40,0, x कति रे? 40 पुग्यो, y कति? 0 भनेपछि पोइन्ट यहाँ आयो। x कति? 0, x एक्सिसमा पुगौं 0, अनि y एक्सिसमा कति छ? 80। अब यो दुईटा पोइन्टलाई जोडौं। ओहो, यो अलिकति स्ट्रेट भएन छ। तपाईहरुसँग स्केल छ, सिधा जोड्नु होला। यो पोइन्ट ठीक छ। ध्यान दिनु होला, यसो ग्राफ बनाउँदाखेरि यदि मानौ तपाईको हात अलिकति स्लिप भयो, यो यसरी गयो भने 0 मार्क पाउनुहुन्छ, अथवा यो x एक्सिस भन्दा तल गयो 0 मार्क पाउनुहुन्छ, अथवा तपाईको यहाँनिर यस्तो किसिमको लाइन आयो भने पनि 0 मार्क पाउनुहुन्छ। सर किन यस्तो? किनकि यो तपाईले लजिकली गलत गर्नु भएको छ। सर लजिकली कसरी गलत गरेको हो? स्ट्रेट लाइन, लिनियर स्ट्रेट लाइन आउँछ, कुनै पनि इक्वेशनको लाइन स्ट्रेट हुन्छ। तपाईले यहाँ कस्तो बनाउनु भयो? कर्वी लिनियर लाइन, त्यो एक्सेप्टेबल छैन। त्यसैले यो चाहिँ तपाईको बजेट लाइन हुन सक्दैन। अरु जे नि हुन सक्छ, तर त्यो पक्कै पनि प्राइस लाइन, बजेट लाइन चाहिँ हुन सक्दैन। ठीक छ? त्यसैले त्यहाँनिर लजिकली गलत भएकोले गर्दा 0 नम्बर पाउनुहुन्छ। अर्को मैले भनेको थिएँ, यो भन्दा उता एक्सटेन्ड गर्दाखेरि किन नम्बर आउँदैन सर? यो भन्दा उता एक्सटेन्ड गर्नुको मतलब हो तपाईले पहिला यो गरौँ। यो भन्दा उता जानुको मतलब हेर्नुस्, यो भन्दा उता जानुको मतलब के हो?
एक्स एक्सिस नेगेटिभ हुनु, एक्स एक्सिस नेगेटिभ हुनु, किनकि यता त एक्स एक्सिस नेगेटिभ हुन्छ, के यहाँ एक्स एक्सिस नेगेटिभ छ, वाइ 0 हुँदा त एक्स एक्सिस पोजिटिभ छ, एक्स एक्सिस 0 हुँदा त वाइ एक्सिस पोजिटिभ छ। भन्नुको मतलब न यता जान मिल्यो न उता जान मिल्यो, यदि गइदिनु भयो भने 0 मार्क। त्यसैले डायग्राम ड्र गर्दाखेरि जहिले पनि यति ध्यान दिनु होला कि यो हामीले दुईटा एक्सट्रिम पोइन्ट लिएको छौं, दुईटा एक्सट्रिम पोइन्ट, र अब जति पोइन्ट बन्ने छ, जति कम्बिनेसन बन्ने छ, यही भित्र कम्बिनेसन बन्ने छ, न कि बाहिर। कन्सेप्ट क्लियर छ? बाहिर किन हुनु हुँदैन? बाहिर यो कारण हुनु हुँदैन किनकि त्यो लजिकली इनकरेक्ट हुन जान्छ। यानी गुड्स पनि दिउँ र उल्टै पैसा पनि दिउँ, त्यस्तो अवस्था भयो भने बल्ल नेगेटिभतिर जान्छ, जुन कि हाम्रो एजम्पसन भन्दा बाहिर छ। अब यो पोइन्टको नाम के हो? यो पोइन्टको नाम हो एक्स एक्सिस 40 रे अनि 40,0। यो पोइन्टको नाम के हो? 0,80। र यो लाइनको नाम के हो? न्यू बजेट लाइन। त्यो भनेको कति हो त? कति निकाल्नु भएको थियो? 4000 इज इक्वल टू 100x प्लस 50y, यति निकाल्नु भएको थियो हैन? यो चाहिँ लाइन, न्यू बजेट लाइनको हाम्रो इक्वेसन भयो। ठीक छ? हामीले सी नम्बरको रिक्वायरमेन्ट सकिसक्यौं। अब आउँछौं हामी लास्ट यानी डी नम्बरमा। डी नम्बरको क्वेसनले सोध्दैछ, एज्युम दैट ही अगेन स्प्लिट्स टोटल बजेट इक्वली अन टू गुड्स। अब त सर यसले मजाक गर्दैछ। किन मजाक गर्दैछ? किनकि उले घुमाई घुमाई एउटै प्रश्नलाई सोधिरहेछ। डी नम्बर, यो डी नम्बरको प्रश्न र हाम्रो बी नम्बरको, डी र बी क्वेसन एउटै हो, भ्याल्युज मात्रै फरक छन्। खाली एउटा कन्फ्युजन कहाँनिर आउन सक्छ भने सर यहाँनिर म 2000 लाई स्प्लिट गरौँ कि 4000 लाई गरौँ? क्वेसनमा 2000 लाई स्प्लिट गर्ने क्वेसन बी नम्बरको हो, यो चाहिँ 4000 को स्प्लिटेसन हो। ल आउँ, एज्युम दैट ही अगेन स्प्लिट्स टोटल बजेट इक्वली अन टू गुड्स। According to question, a consumer splits भनेको टुक्राउनु his money income, total money income or total budget, that is कति त? रुपीज 4000 इक्वली इन्टु कति पार्ट्स त? 2 गुड्स X and Y respectively. Then B is equal to px into x plus py into y. अब उसले के गर्यो? then the budget line b is equal to 80 रे हैन? यो तपाईलाई थाहा छ। यानी मैले के लेखिन, खाली यति मात्रै कुरा भने कि क्वेसनमा तपाईले भन्नु भएको छ कि टोटल बजेट, टोटल मनी इन्कम जुन कन्ज्युमर सँग छ त्यसले के गर्यो त? एक्स र वाई मा इक्वली के गर्यो? आफ्नो बजेट खर्च गर्यो। त्यस्तो अवस्थामा बजेट लाइन त हाम्रो त्यही हुनेछ, त्यही कुरालाई हामीले लेख्यौं। अब लेखौं सिन्स, यसको मतलब उसँग कति बजेट छ? यहाँ हेरौं, 4000 बजेट छ। 4000 मध्ये 2000 उले केमा खर्च गर्यो त? एक्स मा। 2000 उले केमा खर्च गर्यो त? वाई मा। यही भन्न खोजेको हैन?
भनेपछि 2000 रुपैयाँ खर्च गरेको हो। B इज इक्वल टू अब x मा मात्रै px इन्टु x और B भनेको कति हो 2000। सर यो 2000 किन गर्नुभयो किनकि 2000 उले x मा सबै खर्च गर्देको रहेछ, त्यसैले y मा के गरेको रहेछ 0 गरेको रहेछ। त्यसैले हामी y लाई यहाँनिर कन्सिडर गर्दैनौं। या गर्नु नै छ भने पनि यहाँ py इन्टु y गर्नुस् अनि py को भ्यालु राख्नुस् अनि y को भ्यालु राख्नुस् 0। त्यसैले हामी यसलाई राख्नु नराख्नु कुरा एउटै हो। 2000 राख्नुहुन्छ भने राख्नुस् है। त्यसो भए दिस इज इक्वल टु px मलाई थाहा छ, px कति छ 100 इन्टु x और x इज इक्वल टु 2000 डिवाइड बाई 100। एउटा 0 0 कट्यो 20 तर केमा आयो युनिट्समा। ठीक छ। अब उले के गर्यो आफ्नो अर्को पटक यहाँनिर राखौं। पहिला के भनौं भने त्यही टेबल बनाऊ, ग्राफ बनाउन सजिलो हुन्छ। ग्राफ सोधेको छ कि छैन। सो वेदर द कन्ज्युमर इन्ड्स अप अन द न्यू बजेट कन्स्ट्रेन्ट हो। अब 20 युनिट्स छ कि x कति छ 20 युनिट्स। त्यसो भए y के छ 0। x, y को कोअर्डिनेट्स के भयो त 20,0 यो पहिलो भयो। अब फेरि हामी त्यही कुरा लेखौं। कन्ज्युमर स्प्लिट्स यो भइसक्यो। A consumer splits his money income or total budget equally into goods X and Y respectively. यहाँनिर लेखौं on consumption of only X goods। अनि बल्ल यसलाई यसो गरौं। अब यो अलिकति सेन्सिबल वर्ड सहित एक्सप्रेसन भयो। अब ठीक छ। अब हेरौं यहाँनिर अ कन्ज्युमर स्प्लिट्स हिज मनी इन्कम और टोटल बजेट इक्वली इन्टु गुड्स X and Y रेस्पेक्टिभली देन द बजेट लाइन B इज इक्वल टु यति रे अन कन्जम्पसन अफ ओन्ली X गुड्स। X गुड्स मात्रै कन्ज्युम गर्दाखेरि उसको कोअर्डिनेट्स यो आयो रे। अब सिमिलरली यहाँ लेखौं। पहिला हामी हेरौं यहाँ केस कस्तो रहेछ। यसको इक्वेसन के हुन्छ हामीलाई थाहा छ b इज इक्वल टु px इन्टु x प्लस py इन्टु y। त्यो भनेको 4000 इज इक्वल टु px कति छ 100 इन्टु x प्लस py कति छ py 50 इन्टु y और 4000 इज इक्वल टु 100x प्लस 50y। यो के हो यो एउटा जेनरलाइज्ड इक्वेसन हो। जनरल इक्वेसन यो पनि लेख्न यहाँनिर सकिन्छ है। तर स्पेसिफिक यदि तपाईलाई लेख्नु छ भने त्यति बेला हेर्नुस् b is equal to px into x plus py into y और उसँग बजेट स्प्लिटेड गरिएको कति छ त सर उसँग बजेट स्प्लिट गरेको 4000 छ। x को लागि कति हाल्छ 2000, y को लागि कति हाल्छ 2000। त्यसको मतलब 2000 उसको स्प्लिटेड बजेट हो। प्राइस अफ x थाहा छैन, x थाहा छ युनिट्स कति छ 20 प्लस प्राइस अफ y थाहा छैन, y स्प्लिटेड कति छ 40 और 20px plus 40py is equal to 2000।
सर यो नि लेख्न सकिन्छ, यो नि लेख्न सकिन्छ, अनि यहाँनिर के लेख्ने सर, यो बेटर हुन्छ। त्यसैले यहाँनिर लेख्नुस् 20px प्लस 40py इज इक्वल टु 2000। सर मलाई यो एउटा प्रुभ गरेर देखाइदिनु, यो तपाईले लेखेको इक्वेसन नै यो इक्वेसन हो भन्ने कुरा मलाई देखाइदिनुस्। ठीक छ, म देखाउँछु तपाईलाई। मानौ कि उले सम्पूर्ण आफ्नो पैसा कहाँनिर खर्च गरेको रहेछ, एक्स गुड्समा। भनेपछि उले 20 युनिट त कन्ज्युम गर्यो, त्यसो भए प्राइस अफ एक्स कति हुन्छ, 2000 डिवाइड बाई 20 गिव्स यु हाउ मच, 100 रुपीज छ। अर्को शब्दमा प्राइस अफ एक्स 100 रुपियाँ छ, 20 युनिट उले कन्ज्युम गरेर टोटल बजेट उसको 2000 प्याक भइसक्यो। अर्को पटक एक्स गुड्समा उले पैसा लगाएन, आफूसँग भएको सम्पूर्ण पैसा वाई मा लगाएछ। वाई मा लगाउने बित्तिकै वाई को प्राइस कति छ सर, वाई को प्राइस 50 छ। त्यसो भए वाई को प्राइस कति छ, 50। कति युनिट्स कन्ज्युम गर्यो, 40। 50 इन्टु 40 गिव्स यु हाउ मच, 2000। अर्को शब्दमा यदि वाई मै सबै कुरा लगाइसकेपछि, यानी वाई मै सबै बजेट लगाइसकेपछि पी कति हुन्छ, 2000 डिवाइड बाई 40 गिव्स यु हाउ मच, 50। त्यो भनेको प्राइस अफ वाई। त्यसैले यो इक्वेसन एकदम भ्यालिड इक्वेसन हो, ट्राइड एन्ड टेस्टेड इक्वेसन हो। तपाईले यो लेखे पनि भयो अथवा जेनरलाइज्ड इक्वेसन जुन अगाडिमा हामीले डिस्कस गर्यौं त्यो लेखे पनि भयो। म रेकमेन्ड यो गर्छु। ठीक, अरु केही छ, छैन। हामीले यो क्वेशनमा स्केचिङ गरिसक्यौं, नम्बर फर्स्ट। बी नम्बरको स्प्लिटेसन गरिसक्यौं, सी नम्बरको इन्कम बढ्दाखेरि नयाँ बजेट कन्स्ट्रेन्ट कसरी हुन्छ त्यो पनि हेरिसक्यौं। डी नम्बरमा सोधेको छ स्प्लिटेसन, त्यो पनि हामीले गरिसक्यौं। अनि शो वेयर द कन्ज्युमर इन्ड्स अप अन द न्यू बजेट कन्स्ट्रेन्ट, त्यो पनि सकिसक्यौं। यो हामीले क्वेशनलाई चाहिँ कम्प्लिट गरिसक्यौं। तपाईले यदि मैले पढाएको कुरा बुझ्नु भएको छ भने गिभ अ थम्स अप। यदि बुझ्नु भएको छैन भने तलमा कमेन्ट सेक्सनमा के बुझ्नु भएको छैन त्यो डाउट्सहरुलाई चाहिँ राखिदिनुस्। सम्भवतः म त्यही दिन एड्रेस गर्नेछु। यदि सकिन भने त्यस्ता कुमुलेटिभ डाउट्सहरुलाई म अर्को भिडियोमा कभर गर्दिन्छु। आजको लागि यति नै। स्टे सेफ, बी कनेक्टेड with your subjective teacher, अनि घरमा बस्नुस्, अध्ययन गर्नुस्। आजको क्लास यही, नेक्स्ट क्लास हामी फेरि अगाडि कन्टिन्यू गर्नेछौँ। थ्याङ्क यू फर वाचिङ। Similarly, on consumption of only कुन गुड्स त, वाई गुड्स, के हुन्छ, बी इज इक्वल टू पी वाई इन्टु वाई। ठिक छ, दिस इज इक्वल टू बजेट वाई मा लगाउने कति छ उसँग, 2000, अनि प्राइस अफ वाई कति छ, 50 इन्टु वाई, और वाई इज इक्वल टू 2000 डिवाइड बाई 50, 0 क्यान्सिल, 5 चौक 20, एउटा 0, 40 युनिट। त्यसो भए यदि वाई गुड्स मात्र कन्ज्युम गर्यो भने, वाई गुड्स मात्र कन्ज्युम गर्यो, यसको मतलब एक्स गुड्स कति कन्ज्युम गर्यो, 0। वाई गुड्स मात्रै कन्ज्युम गर्नुको मतलब एक्स गुड्स कति कन्ज्युम गर्यो, 0। वाई गुड्स मात्रै कन्ज्युम गर्यो भने वाई को भ्याल्यु कति आउँछ, 40 युनिट, यानी 40 युनिट उले आफ्नो बजेटमा कमोडिटी किन्न सक्छ। यसको मतलब त्यही हो। अब यहाँ कोअर्डिनेट्स हेर्ने बित्तिकै अब हामी के गर्नुपर्छ, हामी स्केच गर्नुपर्छ बजेट कन्स्ट्रेन्ट लाइन। एकदम आसान छ। ब्याचलर लेभललाई यस्तो हल्का क्वेशन यदि ट्युबले सोधेको छ भने यो बुझ्नुस् कि
एक्जामिनेसनमा लकी ड्र भयो। क्वेसन सेटरलाई थ्याङ्क यू भन्नु होला यस्तो क्वेसन आयो भने। ल यहाँ गरौँ, यो 40 भनौँ, यसलाई 80 भनौँ, यसलाई 40 भनौँ, यसलाई 80 भनौँ। अब यहाँ हेर्नुहोस् कोअर्डिनेट्स, अर्को कोअर्डिनेट्स के आउँछ 0,40 x0 y40। 20,0 लाई प्लट गर्नुस्, यता राख्नुस् गुड्स, y यता राख्नुस् गुड्स, x20 20 लगभग यहाँसम्म आउँछ। y0 भनेको यो पोइन्ट भयो, अनि x कति छ 0, x0 0 0 0 अनि y40 भनेको यो पोइन्ट भयो। यो पोइन्ट र यो पोइन्टलाई हामी मिलाउँ। अब यो पोइन्टको नाम के हो 0,40, यो पोइन्टको नाम के हो 20,0। यो बजेट लाइन